कस्तो फिडब्याक पाइरहनु भएको छ के छ? एकदम राम्रो फिडब्याक भयो. अब सोचेको भन्दा अडियन्सहरूले धेरै मन पराइदिनु भयो. सो राम्रो, एकदम राम्रो फिडब्याक रेस्पोन्स आयो. अनि के छ अहिले जुन प्रेसर थियो होला होइन सुटिङको बेला बिहाइन्ड द सिनहरू, अहिले कतिको प्रेसर रिलिज भएको छ कि कस्तो छ? एकछिन फिल्म हेर्नुभन्दा अगाडिसम्म प्रेसर थियो. सो त्यसपछि रेस्पोन्स आएपछि चाहिँ बल्ल प्रेसर रिलिज भयो. कस्तो कस्तो रेस्पोन्स पाइरहनु भएको छ यहाँ? राम्रो, एकदमै पोजिटिभ रेस्पोन्स छ, पोजिटिभ फिडब्याक छ, राम्रो छ. स्टोरी मन पराइदिनु भयो हामीलाई, त्यही नै थियो होइन. अब स्टोरी नयाँ थियो, कसैलाई नयाँ कुरा एकैचोटि मन नपर्न पनि सक्छ नि त. अनि के हुन्छ कसो हुन्छ भन्ने डाउट थियो, तर सबैजनाले नयाँ चिज भएर पनि एकदमै मन पराइदिनु भयो. स्टोरीको कुरा आइहाल्यो होइन, यहाँको रोल चाहिँ एकदम च्यालेन्जिङ भनौँ न, तर डिफ्रेन्ट थियो क्या. के थियो रोलसम्म तपाईँलाई आउन, उहाँहरूको कस्तो थियो? हजुर, रोल निभाउन कतिको गाह्रो थियो? त्यही त अब देखिहाल्नुभयो, अलिकति स्ट्रङ नै छ र अहिलेसम्म नगरेको चिज छ र अहिलेसम्म नभएको स्टोरीमा बनेको चलचित्र छ होइन. सो एकदम रिस्क पनि थियो मेरो लागि, एकदम ठुलो रेस्पोन्सिबिलिटी थियो, किनभने अब मुभीको मेन पार्ट नै स्ट्रङ थियो होइन, आफूले प्ले गर्नुपर्ने थियो. त्यतिखेर चाहिँ अलिकति डर लागेको थियो, एक्सेप्टेबल हुन्छ कि हुँदैन, मैले जस्टिस दिन सक्छु कि सक्दिनँ भन्ने डर लागेको थियो. तर अब आफूले आफ्नो साइडबाट मैले सक्दो गराएको छु र अब हेरौँ सबैजनाले कस्तो रेस्पोन्स दिनुहुन्छ. आज त सबैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ. अब पछि सुशीलजीको कस्तो एक्सपिरियन्स बिहाइन्ड द सिन? बिहाइन्ड द सिन भन्नाले कस्तो? तपाईँलाई त्यो रोल निभाउन अथवा कस्तो? त्यो वर्क त्यो फर्स्टमा गाह्रो थियो, अनि पछि पछि वर्कसपमा हामीले धेरै प्र्याक्टिस गरौँ त्यो क्यारेक्टरको लागि, अनि त्यसपछि चाहिँ धेरै सजिलो भयो स्पटमा. फर्स्टमा त गाह्रै थियो. तपाईँहरूको केमिस्ट्री नै एकदम राम्रो देखियो होइन, यो केमिस्ट्रीसम्म आउनु चाहिँ कस्तो थियो? तपाईँहरूले पहिल्यै एकअर्कालाई चिनिसक्नुभएको थियो के थियो? थिएन, हामीले वर्कसपमै चिने, अथवा वर्कसपमा नै हामी बोल्दैन थियौँ. अनि बिस्तारी पछि वर्कसपमा हामी काम एक्टिङको गर्दै गर्दा त्यसपछि अलिअलि बोल्न थालेको हो. अनि सुटिङमा झनै धेरै बोल्यौँ, अब किनभने अब त्यो क्यारेक्टरमा त गर्नैपर्छ, केमिस्ट्री देख्नै पऱ्यो. सो त्यति बेला चाहिँ धेरै बोल्यौँ अनि अहिलेसम्म नै राम्ररी बोल्दैछौँ. मुभीपछिको केमिस्ट्री चाहिँ कस्तो छ हजुरको रियल लाइफको? अब एज एन फ्रेन्ड एकदमै राम्रो छौँ हामी होइन. अब धेरै ठाउँमा सँगै कुदिया छ, एकअर्कालाई अलिअलि चिन्ने मौका पनि पाइरहेको छ म अहिलेसम्म पनि र धेरै टाइम पनि भइसक्यो सुटिङ पछि, अहिले रिलिज हुने टाइमको ग्यापिङ पनि धेरै भइसक्यो. सो लगातार भेट पनि भइरहन्थ्यो अरू पोस्ट प्रडक्सनहरूदेखि लिएर त्यस्तो कामहरूमा. सो चिन्ने मौका राम्रै भएको छ, जस राम्रै फ्रेन्डसिप बिल्डअप भएको छ. अनि चाहिँ फ्रेन्डसिप मात्रै छ हजुरहरू बिच त्यो भन्दा केही छैन अथवा केही छ? एकदमै फ्रेन्डसिप मात्र छ हजुर. मैले जति छ मुभीमा छ जे हुनुपर्ने चाहिँ त्यो मुभीमा मात्रै हो. ओके, अनि एकदम त्यो डायलग्सहरूदेखि लिएर त्यो एउटा सिरियस म्यासेज पनि थियो, अनि एट द सेम टाइम त्यो अनि त्यो दुइटालाई हुन्छ नि दुइटै कुराको ब्यालेन्स गर्न चाहिँ कस्तो थियो तपाईँहरूलाई? अब एट द सेम टाइम सिरियस रिली पर्फर्म गर्नुपर्ने थियो, अनि एट द सेम टाइम त्यो मसालेदार पनि थियो कि, त्यसमा के भन्नुहुन्छ? पर्फर्म गर्नु त के गाह्रो त अब गाह्रै थियो, अनि हामीले वर्कसपमै गऱ्यो जस्तो अगाडि भने, वर्कसपमा धेरै प्र्याक्टिस गऱ्यौँ नि त त्यसको लागि, सिधा स्पटमा गएर गरेको होइन नि त. वर्कसपमा हामीले एकअर्कालाई चिन्नलाई मौका पायौँ त्यहाँ, प्लस डायलगमा हामीले धेरै काम गऱ्यौँ. सो त्यति बेला गाह्रो हो, स्पटमा त हामीलाई सजिलो भयो त्यसपछि अगाडि प्रिपेयर भएकोले. अनि यो फिल्मले फेमिनिजमको मेसेज क्यारी गरेको रहेछ होइन, अनि एज अ वुमेन वर्षाजीलाई के भन्नु छ यो टपिकमा, अथवा के छ यसो स्पेसल के टच भएको? एक त यो पार्ट नै अलिकति डिफ्रेन्ट छ होइन, सबैजनाले यो के हो भन्ने कुरा नै, अब त्यो अहिले नखुलाउँ होइन, यो के हो भन्ने कुरा नै कतिजनाले बुझ्नु पनि भएको छैन. सो तर यो एउटा सिरियस बर्निङ प्रब्लम पनि हो, हामीले इग्नोर गरिरहेछौँ यो कुरालाई, तर यो कुराले गर्दाखेरि चाहिँ धेरै नै भित्रभित्र धेरै विकृतिहरू फैलिसकेका छ जुन हामीले नोटिस गरिरहेछौँ होइन. सो यो कुराहरूलाई चाहिँ हामीले हेरेर यो कुराहरू एज एन चलचित्रको माध्यमबाट पनि हामीले यो कुरालाई रेज गर्न खोजेको हो कि कस्तो सिचुएसन हुन्छ, के हुन्छ यो भनेको के हो भन्ने कुरा. सो यो कुराहरूलाई चाहिँ हेर्नको लागि सबैजनाले एकचोटि म रिक्वेस्ट गर्छु, किनभने सिक्नको लागि त अब कुनै पनि एज टार्गेटेड ग्रुप हुँदैन होइन, सबैजना बसेर हेर्न सक्नुहुन्छ यो चलचित्र. र हेरिन्जेलसम्म चाहिँ अरू फ्याक्टरहरू पनि छ, एउटा मसालेदार चलचित्रमा हुनुपर्ने रोमान्स, एक्सन, थ्रिलर, रिभेन्स सबै छ, प्लस एउटा सन्देश पनि छ. सो नछुटाउनु होला. अनि यो चाहिँ च्यारिटी सो WRRसँग थियो होइन, तपाईँ पर्सनली पनि के वर्षाजी WRR हुनुहुन्छ, अब सुशीलजी त आउन पाउनु भएन नि ग्रुपमा के छ?
एकदमै राम्रो, एकदमै सक्सेसफुल प्रोग्राम उहाँहरूले आज कन्डक्ट गर्नुभयो, एकदमै राम्रो थियो होइन. जतिको हामीले क्राउड देखाएको थियौँ एकदमै राम्रो थियो त्यो पनि. सो एउटा सानो क्लोज्ड ग्रुपमा एउटा लेडिजले नै होइन त्यो एउटा मुभीसँग पनि रिलेटेड भयो कि यो कुरा चाहिँ, यति मजाले कन्डक्ट गरिदिनु भयो, सबैजनाले सपोर्ट पनि गरिदिनु भयो. सो एकदमै पोजिटिभ भाइब्स आइरहेछ, एकदमै राम्रो फिल भइरहेछ. अब के भन्न चाहन्छु च्यारिटीको लागि? हजुर, च्यारिटीको लागि जस्तो हाम्रो डब्लुआरआरले गर्नुभयो, उहाँहरूले गर्नुभयो. सो अब च्यारिटीमा हामीले उहाँहरूले जति पैसा कमाउनु भएको छ त्यो सबै सोसल कजको लागि जाने हो, सोसल वर्कको लागि जाने हो. सो उहाँलाई धेरै धेरै धन्यवाद यस्तो अर्गनाइज गरिदिनु भएकोमा. र त्यही यस्तो गर्दै गर्नु राम्रो हुन्छ. त्यो बिए भनेको आफ्नै गर्लफ्रेन्डसँग के? हजुर, बिए भनेको त आफ्नै गर्लफ्रेन्डसँग गर्नुपर्छ, अर्काको गर्लफ्रेन्डसँग त बाउ आमाले पनि गरिदिइहाल्छ नि यार. अनि त्यहाँनिर वर्षाजी कुनै एउटा केही डायलग सङ्ग्स मुभीकै पार्टबाट ट्रेलर के भनिदिउँ होला. म पनि तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन. थ्याङ्क यू, थ्याङ्क यू सो मच. ओके, टाइम दिनुभयो सुशीलजी एन्ड वर्षाजीलाई. अब रिलिज सो पछि नि फिल्मले अझै राम्रो गर्दै जाओस्, तपाईँहरूको काम यसरी नै हेर्न पाएस. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच हजुरलाई पनि. थ्याङ्क यू सो मच फर द सपोर्ट. थ्याङ्क यू.